को चाहिँ कता हुनुहुन्छ, किन केही भइरहेको छैन भनेर हेर्नलाई चासो भयो न। अनि आयाङ्का कति क्युट है भगवान्, माथि सेम सेम उस्तै लाग्यो रविना दिजु रविना, है रविना जस्तै लाग्यो, काटी कुटी रविना दिजु त्यही त त्यही त लाइक सेम। सेम सेम डिटो के अरे रविना दिजु। तर बच्चाहरू कस्तो चेन्ज हुँदो रहेछ कि वर्षा, यहाँ गेम खेल्नु न हजुरहरू रे, आज खास गरी रिचादीको फर्स्ट टाइम हो लाइभ चाहिँ, किनभने हामीले अघि बिहाइन्ड द लाइभ कुरा भएको थियो लाइभको मेरो बारेमा, मास्टर चाहिँ उहाँ हो, उहाँले मलाई यस्तो यस्तो गर्नुपर्छ दिदी यसरी सिकाइरहेको थियो होइन। अनि अब अहिले ब्रान्ड्सहरू आज पनि चाहिँ धेरै हामी राम्रो होइन आज हजुर, चाहिँ एकदम ब्रान्ड्सहरूलाई चाहिँ लाइभ खालको ऊ चाहिँदो रहेछ कि के भन्छ प्रमोसन जस्तो। अब तिमीलाई थाहै छ तिमी पनि त इन्फ्लुएन्सर हो नि, तिमी पनि त इन्फ्लुएन्सर हो नि त, त्यही त त्यही त आज सो आज चाहिँ त्यो गेमहरू यताउता खेल्नुभन्दा पनि आज चाहिँ दिदीलाई दिदीलाई सबैजनाले वेलकम गरौँ होइन लाइभमा, यस्तो सबैजनाले कसरी हुन्छ माया गरौँ माया बाँडौँ, अनि नेक्स्ट टाइमदेखि चाहिँ रिचादीलाई चाहिँ एभ्री टाइम हामीले लाइभ देख्न पाऊँ होइन। ऊ दी मेरो यता साइडमा तपाईँले फुल देखिराख्नु भएको छ, फुल तिम्रो कहाँ साइडमा फुल मलाई तिमी फुल आयो त्यो रोज या चाहिँ कस्तो हुँदो रहेछ नि लाइफमा, मलाई नै धेरै त थाहा छैन, म नि भर्खर बस्दैछु होइन, गिफ्ट पठाइदिने हुने रहेछ कि अनि गिफ्ट केही आएको जस्तो लागेको छैन होइन। मलाई चाहिँ इमोजिजहरू चाहिँ टन्न आइरहेको छ, हार्ट्स अनि आइसक्रिम कोन्स हो त्यही हो गिफ्ट होइन, बट साइडमा यत्तिकै उडिरहेछ त्योहरू त। हो त्यही हो के ती गिफ्ट ए हो आइसक्रिम कोन्स अनि किसेसहरू अनि स्टार्सहरू अनि के के रोज रोज चाहिँ मलाई आएको छैन न आएको त्यही त हो जस्तो लाग्छ गिफ्ट त्यही हो नो, बट आइसक्रिम कोन्स चाहिँ टन्नै आएको छ है। त्यही हो गिफ्ट लाइक यो मनी तिमीले यस्तै भएको मनी यस्तै भएको थियो खास गरी यहाँ मलाई प्रेमजीले पठाइदिई राख्नु भएको छ। ए हो आई डोन्ट नो बट एनीवे बिस्तारै अब विल लर्न द्याट होइन। त्यो गिफ्ट भन्दा पनि अहिले चाहिँ अनेस्टली चाहिँ म मैले भने नि लाइक एकदम लामो ग्याप भएको थियो, कनेक्सन पनि नभएको यत्रो गिफ्ट पनि होइन रे, त्यो गिफ्ट होइन रे, त्यो इमोजी नै हो रे त्यही ऊ गिफ्ट बल्ल आयो एउटाले रोज पठाउनु भयो हो हो। त्यो चाहिँ ए ओके थ्याङ्क यू सबैजनालाई गिफ्ट पठाइदिनु भएकोमा, श्रेष्ठ बिनाजीले पठाइरहनु भएको छ के मलाई नि त्यो आइडिया छैन यसमा चाहिँ कुन चाहिँ गिफ्ट हो कुन चाहिँ के भनेर। बिस्तारै बिस्तारै लर्न गरौँला। बट सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तिमी के भनिरहेको थियौ नि अघि मलाई, गिफ्टको कुराले तर सिकाउनु नर्मल नि यहाँ मलाई कतिजनाले दिए होइन नर्मल हो कि सिरियस हो भनेर सोधिराख्नु भएको छ हजुरको के ए मेरो सी सेक्सन हो नि, त्यही त मेरो सी सेक्सन हो अनि मेरो फेरि एकदम प्लान्ड हो, मेरो धेरै अगाडि नै सी सेक्सन प्लान थियो। लाइक मेरो सिक्स्थ एउटा यस्तो फिङ्गर जस्तो के पो आयो गिफ्ट हो गिफ्ट ए। अनि सो मेरो सी सेक्सन एकदम पहिलेदेखि प्लान थियो कि तिम्रो, किनभने मेरो पाठेघरको मुखमा त्यो प्लासेन्टा प्रिभिया आयो जस्तै तिम्रो त्यो के भन्छ त्यसलाई त्यो रगतको जुन हुन्छ नि बेबीसँग है बेबीलाई न्युट्रिसन प्रोभाइड गर्ने त्यो चाहिँ ठ्याक्क मेरो पाठेघरको मुख छोपेर बसेको थियो कि, सो बेबी नर्मली निक्लिनै सक्दैन कि। सो त्यो चाहिँ डक्टरले तर बाई द टाइम गोज हुन्छ नि इट गोज अप भन्नुभएको थियो, तर मेरो त कुनै पनि 20th पछि 33 33 पछि 36 कुनै पनि हप्ता माथि नै गएन कि। सो गर्नै पऱ्यो कि नत्र मेरो एकदमै टचवुड हेल्थी प्रेग्नेन्सी थियो नि त, वेट पनि त्यति गेन गरेन, अब तिम्रो सबै हो कुरा नि होइन। त्यही त प्रियङ्का दिदीको चाहिँ नर्मल नर्मल डेलिभरी भयो है आई हेभ नो आइडिया हेर न, ऊ है यति मलाई ओभरवेल्म पनि होला कि होइन, त्यही मैले त सोध्न पनि आँट गरेको छैन कि, लेख्न पनि उसलाई हुन्छ नि अँ उसले जस्ट आफ्नो मलाई क्युट बच्चाले बेबी तपाईँ अब सायद उहाँहरूले भन्नु चाँडै चाँडै नै रिभिल गर्नुहुन्छ होला, मैले मैले थाहा पाए अनुसार चाहिँ नर्मल हो जस्तो लाग्छ, बट आई डोन्ट नो मलाई नि त्यो एक्ज्याक्ट चाहिँ थाहाको थाहा छैन, सायद प्रियङ्का दिदीले पनि भ्लग स्पेसल भ्लग बनाउनुहुन्छ होला त्यसको लागि हामीले कुर्नुपर्छ उसले बनाइहाल्छ नि उसको बर्थिङ जर्नी त्यही त। त्यही त अनि त्यही त मलाई पनि त्यसको किनभने लागि हेर्नु एकदमै सोध्ने आँटेँ, किन मलाई थाहा छ कि न्यू मदर्सहरूलाई कस्तो ओभरवेल्म भइरहेको हुन्छ, सो मेनी थिङ्स गोइङ अन साइकोलोजिकली मेन्टली इमोसनली के, यत्तिकै रुन मन लाग्छ भने के भएको है नरुने यहाँ चाहिँ प्लिज
यहाँ त्यो रुने त सकिसक्यो नि, इट्स अफ द ट्रेन्ड. ओहो यस्तो आयो यो के हो हार्ड कस्तो ऊ हुने रहेछ क्या तिम्रो त्यो एकदमै ओभरवेल्म हुन्छ. अनि सो मैले कङ्ग्रेचुलेसन्स लेखेँ उसलाई, उसले हेरी बिचार रिप्लाई गरिनँ. सो आई फेल्ट इट क्या, मलाई पनि त्यस्तै भएको थियो होइन. अनि अनि त्यस पछाडि डक्टरले भन्नुभयो, अनि मलाई त्यस्तो पनि हुन्छ अरे तिम्रो कनेक्सन हुँदैन, बन्डिङ हुँदैन. मेरो मेरो पनि खास गरेर मेरो ती पनि अहिले फेजमै हुन्छ, प्रेग्नेन्सीकै फेजमा हुनुहुन्छ भर्खर. त्यो स्टार्टिङ फेजमा एकदम धेरै इरिटेसन हुन्छ हो. तिम्रो यस्तो हुन्छ, तिम्रो बडीमा यति हर्मोनल चेन्ज भएर हुन्छ, जस्तै पिरियड्सको बेला पनि तिमीले याद गरे होला नि, हुन्छ नि हो त्यो त एजिटेसन हुन्छ नि, रिस उठिरहेको हुन्छ नि यसै पनि, क्या केही भएको छैन त्यही पनि हुन्छ नि. सो त्यो त झन् प्रेग्नेन्सी इमेजिन गर त, तिम्रो त होल लाइक एभ्रिथिङ इज चेन्जिङ. अर्को जीवन चलिरहेको छ भनौँ न, नयाँ मान्छे बनिरहेछ. ओ माय गॉड त्यही भएर हुन्छ. मलाई चाहिँ अलिकति अब त्यो अफकोर्स इट्स तर क्वाइट दिलाई सजिलो पनि यता कमेडी च्याम्पियनमा तपाईँ इन्भल्भ पनि भइराख्नु भयो नि त, लाइक हाँस रिस उठे पनि हाँस्नुपर्ने वातावरण थियो नि त त्यहाँको, होइन? होइन म त सुटिङमा क्या रिल्याक्स हुन्थेँ त्यही त मेरो, रिल्याक्स यहाँ त मान्छे पनि मलाई त सोध्छ नि क्या. जति नै घरमा बसेर त्यो एक्लै बसेर त्यो चिच्याड हुनु हुन्छ नि, त्यो इरिटेसन हुनु भन्दा त लाइक मान्छेमा हामीले कति ठाउँमा मतलब प्रिटे नै गरे पनि हाँस्नु त पर्छ भन्दाखेरि पनि त हाँसो आउँछ नि त. त्यो गर्दा पनि हेल्प भयो होला दिदीलाई चाहिँ मलाई खालि सायद त्यो है. त्यहाँ कमेडी च्याम्पियनमा एउटै कुरा के भने, अब त्यो यत्रो मान्छेलाई होल्ड गरेर टोइलेट जानुपर्थ्यो, प्रेग्नेन्सीमा एकदमै टोइलेट जानुपर्छ होइन, है त्यो एउटा चाहिँ मलाई अलिकति गाह्रो हुन्थ्यो. अरू त होइन, सुटिङ इनफ्याक्ट वेन्सडेज त आर माई बेस्ट डेज के, किनभने युज टु बी, किनभने तिम्रो एटलिस्ट सुटिङ गयो अनि अब एन्टिसिपेसन हुन्थ्यो को आउट भयो को आउट भयो को के भयो भनेर होइन. अब एउटा हाम्रो आफ्नैलाई पनि जर्नी भइसक्यो नि त कमेडी च्याम्पियन त्यही त होइन, हो नि हो नि. अनि त्यो भएर पनि एकदमै इन्ट्रेस्टिङ हुन्थ्यो. मैले एकदमै मेरो तिम्रो नर्मल डेलिभरी भए ठ्याक्क बेबी, मेरो त 21 सेप्टेम्बर ड्यु डेट हो नि त खास, त बेबी 8 सेप्टेम्बरमा आयो कि. ओहो त्यही त त्यही त हजुरले भन्नुभएको थियो ठ्याक्कै प्रियङ्का दिदी पछि चाहिँ अनि थियो भने होइन, त्यही भने हजुरको ठ्याक्कै प्रियङ्का दिदीको डेलिभरी पछि चाहिँ हजुरको भनेर भन्नुभएको थियो नि त. प्रियङ्का र मेरो त 4-5 दिनको मात्रै फरक हो नि त खास, त्यही भने च्याम्पियन च्याम्पियनको विनरै आयो नि त. त्यस्तो अब त्यही त, अनि खासमा मैले भ्याउँथेँ कि च्याम्पियन, त्यही त तर अर्को विनर आउनुपर्ने रहेछ, अर्को आउनुपर्ने रहेछ. त्यही त. तिमी के गरिरहेछौ सिनेमा पार्टी मलाई चल कतिजनाले रिचुतीको छोरा यहाँ अफिसमै छु, अब हाम्रो नयाँ सो अब सुरु हुँदैछ, तपाईँहरूलाई एकदम मिस गर्नेवाला छु, यहाँ आउनु भएर अब आउनु मिल्दैन अहिले होइन, अनि के भयो त सो त अब चलिहाल्छ निको भएपछि अब लाइक फाइनली ब्याक भइसकेपछि. होइन, फाइनली ब्याक त म त आई मिन यस्तो हो क्या तिम्रो, अब अहिले भर्खरै हतार हतार काममा जान केही हतार छैन मलाई अहिले होइन, तिम्रो हतार गर्ने पनि केही होइन, सिनेमा हल बल्ल सुरु हुँदैछ होइन, अझै सिचुएसन यस बाँकी नै छ होइन. अब जे होस् कामहरू भनेको अब त्यस्तो त हो नि, त्यो अलिअलि फटाफुट्ट त भइरहेछ, त्यो अब लाइक स्पेसल केही सो भनेर चाहिँ अब सेट हामीले भर्खर यहीँ हाम्रो त यहीँ अफिसमै सेट बनाएको छौँ, अब त्यसको लागि चाहिँ झन् अब हजुर कहाँ छ अफिस? हाम्रो जमल. ओ माई गड दिदीको आयो चस्मा आयो, यो चाहिँ खतरा गिफ्ट हो, चस्मा भने के हो यो, कुन चाहिँ यो चस्मा लाग्यो यहाँ अँध्यारो भइसक्यो. थ्याङ्क यू एनिवे. हो त्यो चस्मा पनि खतरा गिफ्ट हो जस्तो लाग्छ, गिफ्टै हो मलाई पनि त्यही थ्याङ्क हो. यू, कस्तो इन्ट्रेस्टिङ रहेछ, सबैजनाले कस्तो गिफ्ट पनि पठाउनु मिल्ने, धन्यवाद यहाँहरूलाई. के रे तिमीले के भने बाबु? मेरो दिदी मेरो जमलमा हो, हाम्रो जमलमै छ अफिस चाहिँ, अब हजुर अलि निस्किसकेपछि अनि मेबी दसैँ पछि चाहिँ अनि एउटा गर्नुपर्छ स्पेसल. हुन्छ नि होइन हजुर दिदी हजुर सो त कन्टिन्यू गर्छौ नि, अहिले भर्खरै एक कन्टिन्यू महिनामा सो त कन्टिन्यू नै हुन्छ. अब यस्तो छ कि फिल्म अब रेकर्ड अब हामीले रेकर्ड त नर्मल इन्टरभ्यूहरू त भइरहेको छ, अब सोको लागि चाहिँ सायद एक दुई दिनमा अब रेकर्ड गर्छौँ होला, तर बिफोर दसैँ गर्ने कि आफ्टर दसैँ गर्ने भइरहेछ क्या, फेरि दसैँको माहौल पनि छ नि त, अब दसैँ सुरु पनि भइसक्यो, फिल्महरू रिलिज हुँदैछ मेन भनेको, अब राम्रो राम्रो फिल्महरू आए. तर मलाई थाहा छ म अहिले भर्खरै हल त जान सक्दिनँ होला आफ्नो बच्चाको लागि पनि. तपाईँ ब्याक हुँदैलसम्म एटलिस्ट फिल्म हल बन्द नभइदिएर नर्मल भइदियो भने पनि त मजा आउँछ नि त.
होइन दुइटा सिनेमा हेर न, अन पाइपलाइन छ नि त, हिजो आजको कुरा अस्ति अस्तिको कुरा भइसक्यो. तर धन्न त्यो फिल्मको कन्टेन्ट चाहिँ पुरानो हुँदैन है, अब त्यो एकदमै इन्ट्रेस्टिङ कन्टेन्ट छ. तर अब आफैलाई देख्दा नि अचम्म लाग्ने होला कि त्यो प्री प्रेग्नेन्सी लुक्स. अनि त्यसरी कौशिक पनि बाँकी छ, कौशिक पनि बाँकी नै छ. कौशिकको सक्यो हाम्रो सुटिङ, सक्यो सुटिङ त उहिले सकिने नानु. तर अनि वान लाइन एडिट सकेर, ब्याकग्राउन्ड सकेर, ए कलर सकेर ब्याकग्राउन्डमा छ अहिले. अब यस्तो हो कि कौशिक भनेको अब इट्स नट अ बिग फिल्म, इट्स नट अ बिग फिल्म होइन, फिल्म नि त जे भए पनि अब बिस्तारी एटलिस्ट अहिलेको अहिलेको टाइममा चाहिँ हलहरू मात्र खुलेर मान्छेहरू एटलिस्ट हलसम्म जाने भइदियो भने पनि एकदमै फिल्महरू रिलिज हुँदा हेरिन्छ जस्तो लाग्छ कि. अब चाहिँ कन्टेन्टहरूमा हेरिन्छ नि त, अब यो यत्रो टाइम बसेर अब हामीलाई त्यो एमाजोनहरूले एकदमै त्यो सिनेमा भनेको यस्तै हुनुपर्छ भन्ने स्ट्रक्चरबाट बाहिर ल्याइदियो नि त के त यो बिचमा. अब हामीलाई कस्तो कस्तो अहिले म खास गरी होइन, मैले हिजो भर्खर एउटा सिरिज सकाएको कि यो कोरियन हो होइन, तर कोरियन ड्रामा भनेर लाइक टिपिकल कोरियन ड्रामा होइन, इङ्ग्लिस र हिन्दीमा पनि यिनीहरूले डब गरे. स्क्विड स्क्विड गेम भन्ने छ क्या दी, ओ माई गड. इनफ्याक्ट हिजो म र दिपेश ठ्याक्क त्यो हेर्न लागेको थिएँ होइन, अनि अब सुरु गर्ने कि भनेर हामी ठ्याक्क हेरिरहेको थियो कि उसले त्यसको ऊहरू, अनि त्यस पछाडि रिभ्यू हेरिरहेको थियो. एकदमै राम्रो रिभ्यू थियो कि. तिमी ह्युमन्स अफ सिनेमा भन्ने पेज लाइक गर्छौ तिमी? एकदमै एकदमै. म त हिजो त्यो फिल्म सकाएँ, म सोचिरहेको थिएँ कि ओ माई गड, हामी कोरियन भन्ने बित्तिकै एकदमै त्यो लबी डबी मात्र छ भन्ने सोचौँ नि त, कहाँ पुगिसक्यो बजार भनेर हुन्छ नि. कस्तो राम्रो के, म त कतिजनाले हेर्नु भएको छैन भने चाहिँ हेर्नलाई नेटफ्लिक्समा छ, स्क्विड स्क्विड गेम भन्छ है. स्क्विडजनाले एउटै क्वेसन सोध्नु, म रिप्लाई गरिहालो है, सिएस हो कि नर्मल भनेर. सो मेरो चाहिँ सिएस हो, मलाई सी सेक्सन डेलिभरी हो मेरो चाहिँ, र प्लान डेलिभरी हो. तर त्यसको डिटेल किन सी सेक्सन हो अनि कस्तो भयो अनि सबै मेरो बर्थिङको एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ मेरो युट्युबमा छिटै मैले चाहिँ डाउनलोड सरी अपलोड गर्नेछु. यहाँहरूले चाहिँ म टिकटकमा पनि सेयर गरिहाल्छु डेफिनेटली, अनि हेर्नु होला नि है. अनि अरू पनि केही क्वेसन्सहरू छ भने त्यही कमेन्ट सेक्सनमा हालिदिनु. दिदीको बेबी देखाउनु भन्नु न रे, दिदीले आज बेलुका बेबीको भिडियो राख्दै हुनुहुन्छ. म आज बिहानको एउटा भिडियो हाल्छु स्पेसली यहाँहरूको लागि, किनभने धेरैजनाले मैले हुन पनि भिडियो पनि हालेको थिएँ उसको होम कमिङ, तर राम्रोसँग अनुहारै देखेन भन्नुभयो धेरैजनाले. सो आज चाहिँ ठ्याक्क अघि ऊ सुतिरहेको बेलामा मैले खिचेको थिएँ कि. सुतिरहेछु बाबु, बल्ल तल्ल सुतार, यस्तो सुत्न उठेपछि सुताउनै गाह्रो के, यस्तो गाह्रो कुरै नगर माई गट बच्चाहरूलाई. तर अब ठिकै छ, अब उसको एजै त्यस्तै छ, बढिरहेको छ नि त एभ्री डे, अनि एजिटेसन हुन्छ क्या उसलाई, एकदम फसी हुन्छ क्या ऊ, अनि गरेर हुन्छ आभ्याङ्कारे. तपाईँको छोरा प्रियङ्का दीको छोरी, ओ माई गड, के होला फ्युचरमा दुबैजनालाई के सँगै फिल्म खेल्छ नि त दुईजना. हेलो, तिमी क्यान यु हियर मी वर्षा? यस नि, हेरिरहेको सुनिरहेको छु म. अनि होइन त्यही त भाइ, कतिले के कमेन्टमा पनि दुईजना डेट गरेको हेर्न पाएछ, होइन बच्चा ठुलो भएको छ होइन, मलाई डेट भन्दा पनि दुवैजनाले सँगै फिल्म गरेको चाहिँ हेर्नु छ होइन. त्यो बेलासम्म मेरो खाखो गरे पनि जन्मिँदाखेरि त पनि थियौँ है भन्छ. दुईजना हिरो हिरोइन भयो भने ओ माय गॉड, पहलकै पिट्छन् एक्सनलाई, कस्तो रमाइलो हुन्छ होला. कोले लन्च गर्छ होला, को हो त हाम्रो करण जोहर? कोपेला कोइ आउला नि. विशालजीले म गर्छु भन्दै थियो, मै हो तपाईँहरूको करण जोहर भन्थ्यो. त्यो बेलासम्म विशाल दाई त एकदमै बुढो भइसक्नुहुन्छ होइन, अहिले विशाल दाईले हेरिराख्नु भएको छ नि, गाली गर्नुहुन्छ होला मलाई लाइफमा गएर बुढो भन्छस् भनेर. विशालजीले म गर्छु पक्नु न, सब तपाईँहरूको छोराछोरीको जिम्मा मेरो हो भन्थ्यो. ओके दी, अब चाहिँ जानु पर्ला जस्तो छ होइन, हजुर बस्नुहुन्छ एकछिन, म पनि अब 10 मिनट जस्तो पनि. हजुरको लागि पनि एकदमै एक्सपीरियन्स भयो नि त, अब नेक्स्ट टाइम आउनुपर्छ फेरि हामी. ल विल कम लाइभ, मेरो अब एक दुईवटा प्रोजेक्ट पनि बेस्ड छ,
सो आई एम गोइङ टु बी लाइभ ल बाइ बाइ रिचा दी ल बाइ बाबा बाइ मैले केही सुनेन एकदमै अड्किरहेछ बाइ बाइ